कविताको शीर्षक छ राष्ट्रिय जनावरको देशमा। राष्ट्रिय जनावरको देशमा सूचीकृत छु राष्ट्रिय जनगणनाको एक आँकडा, एक अराष्ट्रिय मान्छे, अराष्ट्रिय बाजेको नाति, अराष्ट्रिय बाबुको छोरा, डामेर निधारभरि 3 पुस्ते अराष्ट्रियता खेपिरहेछु राष्ट्रिय जनावरको एक अराष्ट्रिय मुद्दा। जहाँ केही राजकीय शब्दहरू छुट्टिएर शब्दको खोपीबाट बन्दछन् राष्ट्रिय गीत, केही दैविक बाणीहरू खसेर ब्रह्मबाणीबाट, केही दैविक बाणीहरू खसेर ब्रह्मबाणीबाट बन्दछ मुलुकी ऐन, र केही जनावरहरू निस्किएर धर्मसभाको चेपबाट गर्छन् मान्छेमाथि नजाई, फहराउँदै एकसाथ गणतन्त्र दिवसको विजय पताका र मक्किँदै गरेको पुर्खाको भोटो खेपिरहेछु 164 वर्ष पुरानो जङ्गबहादुरको अपराध संहिता। राष्ट्रिय जनावरको देशमा यसरी खेपिरहेछु एक अराष्ट्रिय मुद्दा, जहाँ सोधिएका छन् हमेशा एउटै प्रश्न कि किन भोगिरहेछस् यो सङ्गीन अपराध जसलाई खुद संविधानले अराष्ट्रिय भनेको छ। उत्तरमा हमेशा मैले भनेको छु जोसँग मेरो खाद्य सम्प्रभुता जोडिएको छ। उत्तरमा हमेशा मैले भनेको छु जोसँग मेरो खाद्य सम्प्रभुता जोडिएको छ। फेरि प्रश्न, तर यो राज्य अपराध हो तँलाई थाहा छैन भने राज्य कुन सिमानाबाट सुरु हुन्छ मलाई थाहा छैन। प्रश्न कहिलेदेखि खाएको होस् भने 5,000 वर्षदेखि। फेरि प्रश्न कहिलेदेखि खाएको होस् फेरि भने 10,000 वर्षदेखि। अन्तिम प्रश्नपछि जब बाँधियो मेरा हात खुट्टा, झुन्ड्याएर छातीमा राज्यद्रोहको बिल्ला, जब खिचियो मेरो एकथान पूर्ण कदा तस्बिर, अचानक लाग्यो कि गणतन्त्रको यो प्रथम दशक, जसको लागि खुद मैले पनि फटाएको हुँ 27.5 जोराएको तलुवा, मानौ बिउती रहेछ नझै पनि राजा महाराजाको अनेक संस्करणहरू त्यहाँ डुक्रिरहेछन् जङ्गबहादुरको सनातन गोठबाट नयाँ नयाँ उत्पादन भएर धर्मयुद्धका नयाँ नयाँ साँडेहरू, जसले खोसेका छन् मात्र एकथान आधुनिक हिन्दुस्तानको लागि हजारौं वर्ष पुरानो मेरो प्राकृतिक न्याय, र ठोकेका छन् मेरो थाप्लोमा पुस्तैनी दण्डस्वरूप गोरुको बाध्यकारी मेघचन। अराष्ट्रिय बाजेको नाति, अराष्ट्रिय बाबुको छोरा, बाध्य हुने छैन अब कुनै पनि प्रश्नको उत्तर दिनबाट म, बरु एक अनन्तकालदेखि चढाए चाहिँ प्रत्येक पटक पुर्खाहरूको नाममा फेरि चढाउनेछु सुक्तुलुङभरि गोरुको सायाचोकमा, र खोज्नेछु 27.5 जोराएको तलुवामा फाटेको आफ्नै सम्प्रभुता। राष्ट्रिय जनावरको देशमा, राष्ट्रिय जनावरको देशमा ती तमाम जनावरहरूप्रति म उत्तिकै उदार बन्न सक्छु, सिवाय एउटा खतरनाक शब्द जसको कारणले अराष्ट्रिय भइरहन म अभिशप्त छु। म त्यही शब्द खारेज गर्न चाहन्छु, म त्यही शब्द खारेज गर्न चाहन्छु। कविताको शीर्षक छ एक अन्तिम इच्छा पत्र। गरिबै गरिबले भरिएको छ 2/3 दुनियाँ, मात्र बाँकी छ केही सानो हरित भाग, जहाँ फुलिरहेछ, जहाँ फैलिरहेछ निरन्तर प्रदूषण 2/3 को। गरिबै गरिबले भरिएको छ 2/3 दुनियाँ, मात्र बाँकी छ केही सानो हरित भाग, जहाँ फैलिरहेछ निरन्तर प्रदूषण 2/3 को। कसरी घटाउने होला त्यो सघन प्रदूषण, त्यत्रो ठुलो फोहोरको सङ्ख्या कसरी कटौती गर्ने होला त्यहाँबाट आफ्नै फोहोरी नाम, जबकि बाँचिरहेछु गरिबै गरिबको बिचमा एक गरिब आफै म। चिन्तित छु, बाँचिन्जेल त बाँचेकै छु आजीवन गरिब भएर, मर्ने बेला चिन्तित हुन चाहन्छु। कङ्गालहरूको नाममा केही छाडेर केही बाँडेर मर्ने बेला धनी भएर मर्न चाहन्छु। यी मेरा आँखा
यी मेरा आँखा मृत्युपछि काम लाग्ने छैनन् आफ्नै लागि। बाँडिदिनु ती कङ्गालहरूलाई जोसँग देख्नलाई दृश्य त छ तर छैन दृष्टिकोण। मेरा हात दिनु तिनीहरूलाई जोसँग सहस्र संसार छ तर छैन सृजना। लगिदिनु खुट्टा त्यहाँ जहाँ उभिनलाई सुरक्षित जमिन छ तर छैन गति। बाणी खोलिदिनु तिनीहरूको अगाडि जोसँग शब्दको अजस्र भण्डार छ तर छैन गीत। गिदी छरिदिनु त्यहाँ जहाँ जहाँ उम्रिएका छैनन् विचारको बिउ। रगत पोतिदिनु त्यो भित्तामा जहाँ लेखिएको छ मुक्तिको नारा पानीले। हड्डी छाला दाँत दिनु त्यो नवउदारवादी कारखानालाई जसले काडेर गरिबको छाला बनाउँछ धनीहरूको लागि ज्याकेट। मुटु कलेजो फोक्सो मृगौला सबका सब बाँडिदिनु तर एउटा नितान्त निजी शब्द जसको आविष्कार मैले आफ्नो प्रेमिल कालमै गरेको छु र जसलाई लुकाएर राखेको छु कसैको गोप्य खातामा, त्यो कसैलाई नदिनु। गरिबै गरिबको दुनियाँमा बङ्गला गाडी जमिन ब्याङ्क ब्यालेन्स सबका सब 2/3 फोहोरभन्दा माथि त्यो मेरो निजी सम्पत्ति जहाँ छ त्यहीँ छाड्न चाहन्छु। बाँचिन्जेल त बाँचेकै छु आजीवन गरिब भएर। मर्ने बेला धनी भएर मर्न चाहन्छु। मर्ने बेला धनी भएर मर्न चाहन्छु। कविताको शीर्षक छ चितवन टु काठमाडौँ। धेरै वर्ष भो भेलामा सभा समारोहहरूमा कपडा नखोलेको। धेरै भो अङ्ग प्रदर्शन नगरेको। कसरी खोल्ने होला समारोहमा जुत्ता, महिला सरीको गन्हाउने मोजा। कसरी खोल्ने होला कम्मरमाथिको मर्यादा, कम्मर मुनिको वर्जित दुनियाँ। र कसरी गर्ने होला खुल्ला सभामा क्याटवाक। सबभन्दा पहिले सोधियो मेरो नाम। सबभन्दा पहिले सोधियो मेरो नाम। धेरै वर्षपछि सम्झिँदै बोजूले जुराइदिनु भएको एउटा वर्णशङ्कर हिज्जे खोलेँ कमिजको पहिलो बटन। त्यसपछि सोधियो घर। सालै पिच्छे धस्किरहने कृष्णवीरको पहिरो झैँ सम्झिँदै घरको अध्रानो छाना खोलेँ दोस्रो बटन। सोधियो नितम्ब कम्मरको नाप। सम्झिँदै त्रिशुलीको बन्जर किनार झैँ परित्यक्त आमाको उदास अनुहार खोलेँ तेस्रो बटन। सम्झिँदै जतिकी नाङ्गो छ वर्षौँदेखि मधेस खोलेर फ्यालिदिएँ दास ढुङ्गामा जुत्ता। जतिकी नाङ्गो छ थरुहट फ्यालिदिएँ आङबाट मुङ्लिनमा कमिज। चुपचाप झुकाएर कमैया गर्दन जसरी शान्त थियो बोकिन्जेल मालिकहरूको अखण्ड आसन फुकालिदिएँ मलेखुमा भित्री गन्जी। थापिन्जेल नाङ्गो ढाडमाथि पहाडे राष्ट्रियताको कोर्रा जसरी सही सलामत थियो तराईको सामाजिक सद्भाव खोलिदिएँ नौबिसेमा पतलुन। र धेरै वर्षपछि नाङ्गो हुनुको शताब्दी गीत जब गुन्जियो कैलालीमा, जब गुन्जियो सप्तरीमा, खलबलियो एकाएक एकतर्फी सद्भाव र पड्कियो बन्दुकको तातो लोकतन्त्र। दन्कियो निषेधाज्ञा र कर्फ्यूको आगो फ्यालिदिएँ थानकोटमा अन्डरवेयर। जुत्ता कमिज पतलुन र बाटैभरि छरिएका अश्लील कपडाहरू देखेर थाहा पाओस् काठमाडौँले कि नाङ्गा मान्छेहरूको आवाजमा ऐक्यबद्धता जाहेर गर्दै यही बाटो भएर फर्किएछ एउटा नाङ्गो मान्छे। भरी सभाबाट यसरी रात अबेर गरेर नाङ्गो नाङ्गो थिल थिलो तय गरेँ एउटा यात्रा चितवन टु काठमाडौँ। तय गरेँ एउटा यात्रा चितवन टु काठमाडौँ। अर्को कविताको शीर्षक छ ह्यारी हिल। समाजशास्त्रभन्दा जेठो एउटा समाज
जो शास्त्रभन्दा धेरै पर त्यही थियो। समाजशास्त्रभन्दा जेठो एउटा समाज जो शास्त्रभन्दा धेरै पर त्यही थियो। त्यही थिए नृतत्व विज्ञानभन्दा जेठा मानिसहरू, जहाँ सबभन्दा पहिले पुगेको थियो हावाको पुर्खा र दिइ गएको थियो भाषा। जन्मिएकै थिएन अर्थशास्त्र, थिएन कुनै अङ्कगणित, कला, विज्ञान, धर्म, कानुन, न थियो जन्मिएको कुनै दर्शन, जहाँ पहिलोचोटि बल्यो आगोको प्रथम नस्ल र रोपिदियो जीवनको बिउ अक्षर। कहाँ थियो र उत्तराधुनिक कविता, विचारको नवोदरवादी घोषणा र रङ्गशालामा घन्किने राष्ट्रिय गान। पुग्यो सबभन्दा पहिले खोलाको पहिलो पुस्ता र छाडी गयो मानिसको ओठमा सङ्गीत। वेद, बाइबल, त्रिपिटक, कुरान। वेद, बाइबल, त्रिपिटक, कुरान लेखिएकै थिएन कुनै पनि धर्मग्रन्थ। खुल्यो पहिलोचोटि माटोको कुमारी कागज र लेखियो माटोकै किताब। हावा, पानी, घाम, ढुङ्गा, माटो, जङ्गल, खोला, पर्वत सब मिलेर सजाइदिए मानिसको सबभन्दा पहिलो प्रेम नगर। पाहुनाहरूले बोल्ने वाचाल भाषा र कब्जादार जुत्तामा आभूषित जङ्गी राज्यको खुट्टा त धेरै पछि पुगेको हो त्यहाँ। धेरै पछि कोही घोडा चढेर, कोही मान्छे चढेर, कोही गाडी, हेलिकप्टर र कोही वित्तीय हावाको पखेटा चढेर कुनै न कुनै ब्रान्डेड तलुवासँगै पुगेको हो खुट्टा। र खुट्टा जब पुग्छ त्यहाँ टेक्छ सबभन्दा पहिले माटोकै मातृसत्ता र फर्किँदा भत्काउँदै फर्किन्छ त्यहाँको शास्त्रहीन समाज। निभाउँछ आगोको आद्य सौन्दर्य, मेट्छ हावाको भाषा, खोलाको सङ्गीत र च्यात्छ पहिलो किताब। ठिक यसरी नै एक दिन चढ्दै चढ्दै अचानक आइपुग्यो राजकुमार ह्यारीको खुट्टा त्यहाँ। सुमसुम्यायो एक जोर आरोही खुट्टाले भूकम्पग्रस्त बस्ती। चिठ्यो उदार आयतनको हातले क्षतिग्रस्त स्कुलको पर्खाल र खेल्दै ससाना नानीहरूसँग चढ्यो शीर्ष खबर भएर राष्ट्रिय छापाहरूको टाँगन घोडा। तर चढ्दै चढ्दै एक जोर ब्रान्डेड जुत्ताले जब चढ्यो, सबै शास्त्र र विज्ञानभन्दा पुरानो तमु डाँडा अचानक बदलिएर इतिहासभन्दा जेठो एउटा इतिहास रातारात परिणत भयो ह्यारी हिलमा। बिचरा जेठा मानिसहरूले थाहा छैन, यसरी नै अचानक आइपुग्छ अन्जान गाउँतिर कुनै पाहुना खुट्टा। अचानक गर्छ गोप्य शास्त्रार्थ र क्षणिक पद विलास र ठडिन्छ एकै रातमा आफ्नै छालामाथि कुनै ह्यारी हिल र ठडिन्छ एकै रातमा आफ्नै छालामाथि कुनै ह्यारी हिल। कविताको शीर्षक छ प्रदर्शनीमा श्रीपेज। बहुत भाग्यमानी छन् गणतन्त्रका जनताहरू। जसले देख्न पाउनेछन् बिल्कुल आमुखमा भूतपूर्व राजाको श्रीपेज। कथा, किम्वदन्ती वा तस्बिरहरूमा अथवा महाराजहरूको राज्यरोहणमा देखिने एक दुर्लभ दृश्य देखिनेछ प्रदर्शनीमा। अन्तिम राजाको निधारको डाम र अझै बासी नभइसकेको राजसी गन्धसँगै गणतन्त्र घोषणाको 10औं वर्षपछि सार्वजनिक गरिएको छ श्रीपेज। व्यस्त छन् लगत टिप्न पुरातत्व विभाग र सुन चाँदी व्यवसायी सङ्घ। व्यस्त छन् लगत टिप्न
पुरातत्व विभाग र सुनचाँदी व्यवसायी सङ्घ, जसमा छन् क्रमशः 750 थान हिराका टुक्रा, 2007 टुक्रा मोतीदाना, 27 थान पन्ना, 16 टुक्रा मणिमाणिक्य, 7मा नवरत्न, सुन र बर्ड अफ प्याराडाइजको पुच्छर। प्रदर्शनीमा छ निकै ठुलो हलचल। युगौँपछि प्रत्यक्ष संवादमा छन् एक अनौठो तिलस्मसँग जनताका नाङ्गा आँखा। कतिलाई थाहा होला, कुनै युगमा हराएका थिए पुर्खाका हिरा जस्ता आँखा, जो उनिएछन् हिराकै हार भएर श्रीपेशमा। आफ्नै दुःखको फटिकबाट पग्लिने असङ्ख्य आमाका आँसु कतिखेर ढालिएछन् मोतीका नीला नीला दानामा। त्यत्तिकै उत्तेजक छैन श्रीपेशको कल्की, निभाएर अनाम चेलीहरूको कुमारी बत्ती, बलिरहेछ शरीरभरि पन्ना मणि माणिक्य। त्यत्तिकै गायब भएका होइनन् इतिहासबाट देशका रत्नहरू, त्यत्तिकै गायब भएका होइनन् इतिहासबाट देशका रत्नहरू। उत्तर हाजिर छ तर मौन छ श्रीपेशको नवरत्न। बिना रगतको खपत त्यत्तिकै पोतिएको होइन श्रीपेशमा लाल लाल सुनको जलप। अबोध बालकहरूको सपनाको प्वाख नकाटी कहाँ सम्भव थियो र त्यति सुन्दर कल्की। कतिलाई थाहा होला, ऐनाको बुलेट प्रुफ बाकसभित्र किस्ता किस्ता समयको सिसा गालेर कसले बनायो तो एक ढिक्का शक्तिको मुकुट। प्रदर्शनीमा निस्सन्देह कुनै राजाहरू जोडिने छैनन् अब, तर बिना श्रीपेशका केही राजाहरू भने अवश्य पुग्नेछन् त्यहाँ र नाप्नेछन् अदृश्य फित्ताले श्रीपेश र आफै बीचको घट्दो दूरी, र नाप्नेछन् अदृश्य फित्ताले श्रीपेश र आफै बीचको घट्दो दूरी। गणतन्त्र घोषणाको 10औं वर्षपछि प्रदर्शनीमा छ श्रीपेश, जहाँ 101 भाग्यमानी जनताहरू हेरिरहेछन् अभागी पुर्खाको खण्डित कथा, हेरिरहेछन् अभागी पुर्खाको खण्डित कथा। कविताको शीर्षक छ सुनको लिङ्ग। सुनको लिङ्ग। उहिले उहिले लिङ्ग थियो मासुको, उहिले उहिले लिङ्ग थियो मासुको। अर्थात् मासु बाहेक थिएन मासुको युगमा लिङ्गको छुट्टै महाख्यान। अर्थात् मासु बाहेक थिएन मासुको युगमा लिङ्गको छुट्टै महाख्यान। थिएन त्यसको अतिरिक्त क्रियाकलाप, न थियो प्रदूषण कुनै चल्ती धातुको। मासुकै पुर्खा, मासुकै वंशज वृक्ष, धर्म कानुन सब थोक थियो मासुको। मासुकै समानान्तर लिङ्ग त फगत एक सेवा प्रदायक, जसको अनन्य हाजिरीमा स्वतन्त्र थियो मासुको सत्ता। मासुकै समानान्तर लिङ्ग त फगत एक सेवा प्रदायक, जसको अनन्य हाजिरीमा स्वतन्त्र थियो मासुको सत्ता। लिङ्ग बिल्कुल अधीनमा थियो मासुको। बिस्तारै लिङ्ग बन्यो ढुङ्गाको, बिस्तारै लिङ्ग बन्यो ढुङ्गाको। ढुङ्गा भएपछि लिङ्ग अचानक परिणत, ढुङ्गा भएपछि लिङ्ग अचानक परिणत भयो लिङ्गभन्दा बढी औजारमा, जसले परीक्षण गर्यो मासुमाथि आफ्नो पहिलो पराक्रम। बिस्तारै ठडिँदै गयो मासुको मैनमाथि ढुङ्गाको वर्चस्व, ठडिँदै गयो उत्पादनको नयाँ शक्ति सिद्धान्त। जहाँ थियो मासुको आराध्य गुफा, ठिक त्यहीँ छाडेर मासुलाई, जहाँ थियो मासुको आराध्य गुफा, ठिक त्यहीँ छाडेर मासुलाई। अर्जाप्दै लिङ्गको लिङ्गीय चेतना बिस्तारै बाहिर निस्कियो लिङ्ग, र संसारलाई दुई फ्याक चिरेर बनायो लिङ्गको छुट्टै संसार। पछि
लिङ्ग बन्यो फलामको। पछि लिङ्ग बन्यो फलामको। 81 प्रकट भयो मासुको दुनियाँमा फलामको भगवान। 81 प्रकट भयो मासुको दुनियाँमा फलामको भगवान। टेकेर फलामकै गजुरले मासुको मन्दिरमाथि घोषणा गर्यो भगवानले आफ्नो विशेषाधिकार। टेकेर फलामकै गजुरले मासुको मन्दिरमाथि घोषणा गर्यो भगवानले आफ्नो विशेषाधिकार। फलामकै दर्शनशास्त्र, फलामकै आख्यान र फलामकै उन्नत अर्थ राजनीतिभित्र कैद गरेर मासुलाई सुरु गर्यो लिङ्गले आफ्नो वीर्यको निजीकरण। फलामकै दर्शनशास्त्र, फलामकै आख्यान र फलामकै उन्नत अर्थ राजनीतिभित्र कैद गरेर मासुलाई सुरु गर्यो लिङ्गले आफ्नो वीर्यको निजीकरण। अहिले लिङ्ग छ सुनको, अहिले लिङ्ग छ सुनको, अर्थात् सुनको भएपछि बदलिएको छ एकाएक लिङ्गको अतिरिक्त लीला। अर्थात् सुनको भएपछि बदलिएको छ एकाएक लिङ्गको अतिरिक्त लीला। बदलिएको छ मासु बहुराष्ट्रिय बजारको नाफामूलक वस्तुमा, जहाँ प्रशोधन गरिन्छ ठुलो पैमानामा मासुको कच्चा पदार्थ र उत्पादन गरिन्छ 101 रङ्गीन पुतलीहरू। सुन र मासु बीचको यो विनिमय बजारमा सुनकै कलमद्वारा लेखिएको छ मासुको बजार शास्त्र, जसले थामिरहेछ लिङ्गको पुँजीवाद। सुन र मासु बीचको यो विनिमय बजारमा सुनकै कलमद्वारा लेखिएको छ मासुको बजार शास्त्र, जसले थामिरहेछ लिङ्गको पुँजीवाद। ओ मासुको ऐतिहासिक सत्ता, ओ मासुको ऐतिहासिक सत्ता, तिमी यतिखेर लिङ्गको स्वर्ण युगमा छौ। तर मासुबाट सुरु भएको यो धातु यात्रा जो यतिखेर सुनमा परिणत भएको छ, सर्वथा मासुकै विरुद्धमा छ। त्यसैले रोक धातुको लिङ्गलाई, रोक धातु हुनबाट लिङ्गलाई। त्यसैले रोक धातुको लिङ्गलाई, रोक धातु हुनबाट लिङ्गलाई। कविताको शीर्षक छ हेलिकप्टरमा महाराज आँधीको सवारी। हेलिकप्टरमा महाराज आँधीको सवारी। न यो चुनावी तापमान चढेको बेला हो, न गढीमाईको मेला हो, न छठ पर्व, न ईद या रमजानको मुहुर्त। यसरी आकाश थर्किने गरी, धरती हल्लिने गरी अचानक किन गुन्जिरहेछ यो अन्जान बस्तीमा हेलिकप्टरको दुन्दुरी आवाज। यो अशुभ साँझ एकाएक कसको सवारी हो यो? बिना सूचना, बिना उर्दी, बिना फेसबुक विज्ञप्ति यसरी रात बिरात चुनाव त गाउँमा कहिल्यै हुँदैन थियो। यसरी नेताहरू त मुकाम कहिल्यै फर्कदैनथे। 81 यो के भयो? कुनै मन्त्री या प्रधानमन्त्री अथवा कुनै ठुलै नेताको सट्टामा अकस्मात कसरी हुन गयो आँधीको सवारी? सधैँ त पैदल हिँडेर आउँथ्यो र बात मारेर जान्थ्यो जहाँगीर अन्सारी जस्तो निशस्त्र हावा। सधैँ त पैदल हिँडेर आउँथ्यो र बात मारेर जान्थ्यो जहाँगीर अन्सारी जस्तो निशस्त्र हावा। तर यसपटक हेलिकप्टर चढेर किन आइपुग्यो हतियारबद्ध हावाको टुकुडी र मालिक बनेर, यसरी मालिक बनेर र ओर्लिएर आफ्नो पुर्ख्यौली उपनिवेशमा। सधैँ त पैदल हिँडेर आउँथ्यो र बात मारेर जान्थ्यो जहाँगीर अन्सारी जस्तो निशस्त्र हावा। तर यसपटक हेलिकप्टर चढेर किन आइपुग्यो हतियारबद्ध हावाको टुकडी, यसरी मालिक बनेर र ओर्लिएर आफ्नो पुर्ख्यौली उपनिवेशमा। 81 नाच्न थाल्यो आगोको मुस्लो जस्तै छमछमी। नाच्न त यही आँगनमा नाचेको होइन,
नाच्न त यही आँगनमा ननाचेको होइन मदारीको बाँदर पनि, बाघ भालु हात्तीसम्म नाचेकै हो सर्कसमा। कुनै नयाँ राष्ट्रिय गीतमा मर्किँदै गरेको देखेकै हो अमिरू खातुनको कम्मर पनि, कुनै नयाँ राष्ट्रिय गीतमा मर्किँदै गरेको देखेकै हो अमिरू खातुनको कम्मर पनि। तर जीवनमै पहिलोचोटि यसरी युद्धको महोत्सव झैँ जब देखियो हावा नाचेको, तब आँगन आँगन रहेन, सर्कस घर रहेन, मदरसा मदरसा रहेन, खेल्दा खेल्दैको बालक खेलाउनसँगै, वृद्ध वृद्धाहरू चारपाईसँगै, सुत्केरीहरू छातीको नवजात शिशुसँगै, जिन्दगी थाम्ने टाटी, टाटीले बारेको झुप्रो घर, घरले ओढेको फुसको छाना, छाना मुनिको भान्सा भकारी ओछ्यान, खेत खलिहान रुख, बिजुलीको खम्बा र चापाकल, केही रहेन। मात्र 3 मिनेटको त्यो ताण्डव नृत्यमा मुस्कानको के कुरा, आँसु कसैको आँसु रहेन। जम्मा 3 मिनेट जसले आँखाको एक झिमिकमा मेटेर गयो बालुवाको अक्षर जस्तै सयौं वर्ष पुरानो एउटा राष्ट्रिय आख्यान एकाएक भाइरल बनाएर गयो भर्चुअल दुनियाँमा दर्ज नभएको एउटा ठेगाना। सवारी त्यो चाहे मन्त्री, प्रधानमन्त्री वा कुनै नयाँ राजा अथवा श्रीछ महाराज जस्तो आँधी जो होस्, हरेकले मच्याएरै जान्छ आखिर केही न केही तबाही। ओ जल तथा मौसम विभाग, ओ मौसमविद, ओ जल तथा मौसम विभाग, ओ मौसमविद, थाहा छ आँधीहुरीको कुनै जात हुँदैन, प्रकृतिको वर्ग हुँदैन, तर कसले दिन सक्छ यसको उत्तर कि हरेक प्रकोपपछि हुने हरेक मृत्युहरू किन हमेशा वर्गीय हुन्छन्, किन धस्किन्छन् हरेक विपदमा केवल आँसुका झुप्रा ठेगानाहरू। दर्जनौं मृत्युको साँची बसेर बडो मुस्किलले बाँचेको फेजुल हकमिया यतिखेर अल्लाह सम्झिँदै गम खाइरहेछ कि त्यो हेलिकप्टरमाथि तबाहीको भेषमा जो सवार थियो, कतै त्यो आँधी नभएर कुनै एउटा राष्ट्रवादी नेता त थिएन, र कतै यस्तै त हुँदैन सहरतिर राष्ट्रपतिको शाही सवारी। धन्यवाद। एउटा अलिक फरक किसिमको कविता पढ्छु अहिले म, जसको शीर्षक छ उदास पृथ्वी। उदास पृथ्वी एक अन्तरालदेखि झुन्डिरहेछ मनको क्षितिजमा एक्लो तारा, जो कहिले बल्छ निप्छ कहिले। एक अन्तरालदेखि झुन्डिरहेछ मनको क्षितिजमा एक्लो तारा, जो कहिले बल्छ निप्छ कहिले। घडीको काँटा झैँ टिकटिक टिकटिक, क्षीण आशाको कल्पुर्जा कहिले चल्छ रोकिन्छ कहिले। सब थोक यसरी नै चल्छ फेरि रोकिन्छ, तर रोकिएको छैन मेरो प्रेमको एउटा पृथ्वी, जो घुमिरहेको छ निरन्तर निरन्तर सुदूर ब्रह्माण्डमा, र जहाँ अचानक अचानक भइरहेछ तिम्रो निर्मम यादसँग मेरो जम्का भेट। त्यसरी नै घुमेको हो तिम्रो वरिपरि त्यो प्राचीन पृथ्वी, जसरी घुम्छ मैनबत्तीको वरिपरि अबोध बालकको आँखा। त्यसरी नै घुमेको हो तिम्रो वरिपरि त्यो प्राचीन पृथ्वी, जसरी घुम्छ मैनबत्तीको वरिपरि अबोध बालकको आँखा, जसले आफ्नो कक्षभन्दा केही अमल दायाँ अथवा केही अमल बायाँ अन्जान बस बाटो भुल्नु अन्दाज छ, र तिम्रो गुरुत्व गुमाएर टाढा धेरै टाढा आफ्नै दुःखको भारी अन्दाज छ। मनको सुदूर क्षितिज एक्लो तारा र क्षीण आशाको टिकटिक, ती सबले सोधिरहेछन् आज मलाई, किन पर्खिरहन्छस् त्यो परित्यक्त ठाउँ, किन पर्खिरहन्छस् त्यो परित्यक्त ठाउँ, त्यो परित्यक्त ठाउँ जहाँबाट उछिट्टिएर गएको थियो एउटा अन्तरङ्ग पिण्ड, र जहाँ फर्केर फेरि आउने छैन कोही। किन हानिरहन्छस् उदास उदास हावाको निलो दहमा सम्झनाको एकोहो बल्छी। मात्र घुमिरहेको छ निरन्तर एउटा प्रेमको पृथ्वी, जहाँ अचानक अचानक
भइरहेछ तिम्रो निर्मम यादसँग मेरो जम्का भेट। मेरी यारी घुम्दै घुम्दै तिम्रै छेउबाट गइरहेको त्यो उदास पृथ्वीलाई के कुनै दिन तिमीले निहालेकी छेउ? धन्यवाद। कविताको शीर्षक छ चन्द्रागिरी वार्ता 2। चन्द्रागिरी वार्ता 2। लगभग 280 वर्ष पहिले यही ठाउँबाट सोझिएथु उत्ता 3 शहर त्रिलोकमाथि एउटा चोर औँला। लगभग 280 वर्ष पहिले यही ठाउँबाट सोझिएथ्यो उत्ता 3 शहर त्रिलोकमाथि एउटा चोर औँला। चन्द्रागिरीको यही छप्परमा भएको थियो पहिलो गोप्य वार्ता। र आज खोज्दै खोज्दै आफ्नै बुढो हंस आफ्नै बुढो हंस छुटेको त्यही ठाउँमा आइपुगेको छ फेरि त्यो वार्ता पुरुष जो बडो अधीरताका साथ हेरिरहेछ कसैको बाटो। खै किन आइपुगेन यति बेलासम्म त्यो कुलानन्द जैसी? खै किन आइपुगेन यति बेलासम्म त्यो कुलानन्द जैसी? ठिक यति नै बेला थानकोटको चर्को जाम छिचोलेर ओर्लिन्छ केबल कारबाट एउटा चिर परिचित मान्छे जसले च्यापेको छ हातमा कोसेली स्वरूप सम्बत 2072 लेखिएको एक थान नयाँ संविधान। र यतिका वर्षपछि फेरि खस्छ एउटा उत्तेजित प्रश्न त्यहाँ, हे सर्वोत्तम पुरुष भन कस्तो छ मैले दुःखले आर्जेको मुलुक? भर्खरै केबुल कारबाट निवृत्त जवानले जवाफ दिन्छ, अच्छा छ महाराज, हजुरले आर्जेको मुलुकमा सब ठिकठाक छ। अच्छा छ महाराज, हजुरले आर्जेको मुलुकमा सब ठिकठाक छ। न यो चन्द्रागिरीको उचाइ एक अमल कहिल्यै घटेको छ, न त्यो 3 शहर खाल्डो एक अमल कतै सरेको छ। हजुरले छाडेदेखि यता सब थोक उस्तै छ, मात्र फरक छ एक थोक। ऊ बेला हजुरको शासन थियो, यो बेला हाम्रो शासन छ। हजुरले छाडेदेखि यता सब थोक उस्तै छ, मात्र फरक छ एक थोक। ऊ बेला हजुरको शासन थियो, यो बेला हाम्रो शासन छ। ऊ बेला पनि यही थियो अक्कल सिंह आलेको आन्द्रा जस्तो असरल यो बाटो। ऊ बेला पनि यही थियो अक्कल सिंह आलेको आन्द्रा जस्तो असरल यो बाटो, जसले पुर्याउने गर्थ्यो हजुरलाई ससुराल। सुदूर पूर्वका ती 9 लाख झण्डा जो झुकिरहेका छन् अझै पनि आफ्नै कुर्कुच्चा मुनि। सुदूर पूर्वका ती 9 लाख झण्डा जो झुकिरहेका छन् अझै पनि आफ्नै कुर्कुच्चा मुनि। यी वारी पारी आफ्नै आँसुमा ढलिरहेका ताम्बा पहाड, त्यो एक खुड्किला मुनि आफ्नै छातीमा दबिएको कीर्तिपुर, सब हजुरकै पन्जापत्र, हजुरकै अखण्ड सूत्रभित्र यथावत छन्। मात्र फरक छ एक थोक, मात्र फरक छ एक थोक। ऊ बेला हजुर शासन गर्नुहुन्थ्यो, कानुन लेख्थ्यौँ हामी। यो बेला शासन गर्छौँ हामी र कानुन पनि लेख्छौँ हामी नै। अच्छा छ केही हजार वर्षको यो चतुर्मुखी कला। अच्छा छ केही हजार वर्षको यो चतुर्मुखी कला। अथवा यही 700 वर्षको सानो फेहरिस्त जहाँ रचेका हौँ हामीले जय स्थिति बाजेको अजय थिति, फैलाएका हौँ राम शाह बाबुको राम कहानी र न्याय नपाए गोर्खा जानु। हामीले नै प्रदान गर्यौँ हजुरलाई शास्त्र, हामीले नै प्रदान गर्यौँ हजुरलाई शास्त्र। सट्टामा प्राप्त भयो हामीलाई सुरक्षा। हामीले बनायौँ हजुरलाई महाराज, हजुरले हामीलाई ईश्वर। र त्यही ईश्वरको हातले लेख्यौँ श्रीतिन महाराजको मुलुकी ऐन, लेख्यौँ
कानुनमा दुई अपरिवर्तनीय चीज क्रमशः ब्राह्मण र गौमाता। लेख्यौं कानुनमा दुई अपरिवर्तनीय चीज क्रमशः ब्राह्मण र गौमाता, जो खुद कानुन र दण्डभन्दा माथि छन्। हामीले नै आविष्कार गरेका हौं वर्णाश्रम कानुनको जंगलमा मासिने जातका जनावरहरू। हामीले नै आविष्कार गरेका हौं वर्णाश्रम कानुनको जंगलमा मासिने जातका जनावरहरू। हामीले नै बनाएका हौं बडो यत्नका साथ जातीय दण्ड विधान र काटेका हौं ब्राह्मणको कपाल बराबर मासिने जातको टाउको। उस्तै छ आज पनि ढुङ्गे पिपाले बिछ्याएको ढुङ्गै ढुङ्गाको बसन्तपुर स्क्वायर, गोर्खाबाट जमरा आयात गर्ने हनुमान ढोका दरबारको भग्नावशेष, हजुरको दिव्योपदेश कुदिएको यो पवित्र छाती, हजुरलाई हजुर बनाउने राजकीय शास्त्र, शास्त्रको देव भाषा, नागरिकतामा टोपी सहितको तस्बिर, तस्बिरमा देवदूतको हस्ताक्षर र सबभन्दा बढी उस्तै छ लबेदा सुरुवाल सिउने 10औं पुस्ताको दर्जी। सब उस्तै छ, सब उस्तै छ, बस फरक छ एक थोक। सब उस्तै छ, बस फरक छ एक थोक। हजुरले आर्जेको मुलुकमा जुन वर्ण ज्ञान थियो त्यो आज वर्ण विज्ञान भएको छ र कदाचित विज्ञानको पतन होइन झन् त्यसको उत्थान भएको छ। नपत्याए नजर होस्, उ बेला द्वितीय पुरुषको अनन्त सत्ता यो बेला प्रथम पुरुषमा उक्लिएको छ। उ बेला द्वितीय पुरुषको अनन्त सत्ता यो बेला प्रथम पुरुषमा उक्लिएको छ। 280 वर्ष पछाडि 280 वर्ष पछाडि साँझ परिसकेको छ चन्द्रगिरीमा। 280 वर्ष पछाडि साँझ परिसकेको छ चन्द्रगिरीमा। वार्ताको अन्त्यतिर पुनः एउटा आवाज खस्छ, हे कुलानन्द जैसी, भो आज म ससुराल जान्न, यही छप्परमा रात गुजार्छु। खैदेऊ त्यो तिम्रो संविधान, त्यसभित्र कहाँ छन् ती अपरिवर्तनीय दुई चीज। म अद्योपान्त पढ्न चाहन्छु, म अद्योपान्त पढ्न चाहन्छु। कविताको शीर्षक छ रानीकोटमा एक अन्तिम रानीको प्रेम यात्रा। रानीकोटमा एक अन्तिम रानीको प्रेम यात्रा। रानीकोटको अलिखित किताबमा गएल छ राजा महाराजाको कहानी। गएल छ कुनै पुरुष पश्चापको ध्वनि, केवल उपस्थित छ एक अनाम र एक्लो रानीको दुखान्त कथा। के त्यो आँसुको कुनै शोक काव्य थियो अथवा प्रेमको विरह गीत या मौन विद्रोह? थाहा छैन। थाहा छैन कसरी एक अनाम रानीको नाममा चुलियो होला त्यो अनाम पहाडको टुप्पामा एउटा रानी महल। थाहा छैन कसरी एक अनाम रानीको नाममा चुलियो होला त्यो अनाम पहाडको टुप्पामा एउटा रानी महल। कुन समयको पश्चापले मेटी गयो होला त्यसको किम्बदन्ती हुलिया र छाडी गयो त्यसको सट्टामा केवल एउटा परित्यक्त रानीकोट, जहाँ इतिहासको नाम गाथालाई टेक्दै टेक्दै दुई जोर यादको पाइतालाले अचानक एक दिन आइपुग्यौँ तिमी र म, र आफ्ना केही पल अमर बनाएर फर्कियौँ त्यहाँबाट प्रेमको एक जोर राजा रानी। न कुनै इतिहासको परिच्छेदलाई थाहा छ, न थाहा छ त्यो मौन आकाशलाई। न कुनै इतिहासको परिच्छेदलाई थाहा छ, न थाहा छ त्यो मौन आकाशलाई। भत्किसकेको त्यो टुहुरो जोर फलाइछ। वर्षौंदेखि कुनै प्रेमीको पश्चाप पर्खिरहे झैँ ढुङ्गाको त्यो लमतन्न सिँढी, बनमाराले छोपिएर हराइसकेको रानी महलको भग्नावशेष र छरपष्ट टुक्रा टाक्री पुरातात्विक इट्टाहरू र छरपष्ट टुक्रा टाक्री पुरातात्विक इट्टाहरू। ती कसैलाई थाहा छैन युगौं पछि फर्किआउने समयको दुर्लभ खोला जस्तै
कसरी बग्दै बग्दै अचानक पुग्यौँ हामी र त्यो एक्लो निर्जन डाँडामाथि चुपचाप चुपचाप लेख्यौँ प्रेमको एक गुप्त अभिलेख। कसले भन्छ समय मान्छेको बसमा छैन भनेर, कसले भन्छ समय मान्छेको बसमा छैन भनेर। हेर त्यो दिन मैले तिम्रो छातीको स्वागत स्तम्भमा केही अमर पलहरूलाई प्रेमको शिलालेख बनाएर फर्केको छु। तिम्रो ओठमा कैद गरेर समयलाई केही पल रोकेर पगालेको छु र तिम्रो आदिम क्षेत्रफलमा कहिल्यै नढल्ने प्रस्तर ठड्याएको छु। संसारका जम्मै रानीहरूलाई सम्झिनु जम्मै रानी महलहरूलाई कि ती सबको बीचमा त्यो दिन तिमी मेरो लागि एक अन्तिम रानी थियौ, जसले मेरो एक इच्छामा हजार इच्छाको लाल कार्पेट ओछ्याएर मलाई भित्रसम्मै प्रवेश गर्न दियौ। त्यो आँसु वा विद्रोहको दुखान्त भूमिमा तिमीले एकाएक प्रेमको गङ्गा बगायौ। रानीकोटमा यसरी तिमी एक प्रेमकी रानी, अर्थात् युगौँ पछिको एक अर्को संस्करण, जो तर नितान्त एक्लो होइन, आफ्नै कहानीको नायकसँग थियो। र म अब हमेशा सम्झिरहनेछु तिम्रो त्यो प्रेम यात्रा। बाँचिन्जेल सम्झिरहनेछु त्यो पूर्वाभिमुख डाँडा, त्यस दिनको साँच्ची घाम र प्रेमको त्यो गुप्त अभिलेख। मेरी यारी इतिहासमा कुनै राजा महाराजा अथवा कुनै पुरुषको पश्चाप नपुगेको कहानीमा एकाएक मलाई उपस्थित गराएर त्यो दिन तिमीले मलाई अमर बनायौ। साँच्ची त्यो दिन तिमीले मलाई राजा बनायौ। त्यो दिन तिमीले मलाई राजा बनायौ। कविताको शीर्षक छ यो देशलाई अझै मेरो खाँचो छ। यो देशलाई अझै मेरो खाँचो छ। आधा शताब्दी भन्दा पुरानो हो यो एउटा वृत्तान्त कहानी। आधा शताब्दी भन्दा पुरानो हो यो एउटा वृत्तान्त कहानी, जहाँ कथाले माग्दै नमागेको एउटा यस्तो अध्याय छ कि कसैले चाहे पनि नचाहे पनि सम्झिनु यो देशलाई अझै मेरो खाँचो छ। सम्झिनु मेरो आदेश बिना पनि चल्छ सङ्घीय सचिवालयको सिलिङ पङ्खा, चल्छ राष्ट्रिय योजना आएको दिवाल घडी, कार्यकारी टोपी, पुलिसको फुली, माननीयको राष्ट्रिय पोसाक, न्यायमूर्तिको कालो कोट, सबका सब म बिना पनि चल्छ तिनीहरूको स्वचालित धन्दा। सत्य हो कोही कसैलाई मेरो केही खाँचो छैन, मात्र छ कसैलाई भने यो देशलाई अझै मेरो खाँचो छ। खाँचो छ, तर यसको अर्थ यो होइन कि बिल्कुल अनाथ हुनेछ देश म बिना। ढल्नेछ गर्ल्याम गुर्लुम 72 सालको धरहरा झैँ 2/3 शरीरमा गेरुवा रङ्ग पोतेको सरकार। अवरुद्ध हुनेछ नागरिकता विधेयकको नाममा चालु संसदको अधिवेशन। निभ्नेछ झ्याप्प सुहागरातको बत्ती झैँ ट्राफिक लाइट र सडकका ल्याम्पपोस्टहरू। जाम हुनेछ शीतल निवास अगाडिको चौराहा र रोकिनेछ महामहिम राष्ट्रपतिको शाही सवारी। तर त्यस्तो केही हुने छैन, बिल्कुल हुने छैन केही, मात्र यो देशले अझै मेरो खाँचो छ। यस्तो पनि होइन कि बन्द हुनेछन् एकाएक डाबर हनी र च्यवनप्राशका विज्ञापनहरू। यस्तो पनि होइन कि बन्द हुनेछन् एकाएक डाबर हनी र च्यवनप्राशका विज्ञापनहरू। पक्रिनेछ सबभन्दा पहिले सुरक्षा निकायले आफ्नै खोपडीभित्रको अपराध। सिलाउनेछ सरकारी सिलाइ कारखानाले बगली बिनाको कमिज। उड्नेछ जुगल हिमालको काखतिर आइरन चक्की बोकेर सुपर पुमा हेलिकप्टर। एकै झुल्का सही झुल्किनेछ प्रधानमन्त्रीको दिमागमा अक्कल सिंह आलेको आँखा, भिखन चौधरीको छाला र ढेगनी देवीको फरिया। तर त्यस्तो केही हुने छैन,
हुने छैन केही पनि, तैपनि यो देशलाई अझै मेरो खाँचो छ। बिना अवरोध, बिना नियमापत्ति सच्याउनेछ संविधान आफैले राष्ट्रिय जनावरको महल र सनातन धर्मको धाराचार। उत्रिनेछ सुनको रेलभन्दा अगाडि पानीको विभेद मेट्ने फलामको डोजर र जित्नेछु केही हजार वर्षदेखि मैले लड्दै आएको मेरो सौन्दर्यको लडाईँ। तर त्यस्तो केही हुने छैन, बिल्कुल हुने छैन केही पनि। तर त्यस्तो केही हुने छैन, बिल्कुल हुने छैन केही पनि। देश जहाँ म बाहेक बाँकी सब सुरक्षा घेराभित्र छन् र टाउकोमा हिउँ जमाएर एकै ठाउँ जमेर बसेका छन्, जसको लागि सबैले गाली गर्ने, सधैँ सरापिरहन मिल्ने म जस्तै एउटा खलपात्रको खाँचो छ, म जस्तै एउटा स्थायी दुश्मनको खाँचो छ। म छु र नै त तिनीहरू गाली बर्साउँछन्, म छु र नै त तिनीहरू गाली बर्साउँछन्, छटपटाउँछन् र केही हलचल महसुस हुन्छ। म नहुँदो हुँ त कहाँ खपत हुन्छ शासकको महँगो बोली, म नहुँदो हुँ त कहाँ खपत हुन्छ शासकको महँगो बोली। कसरी चल्छ अदालतको गोरख धन्दा, कसले लेख्छ सहानुभूतिको धुरन्धुर आख्यान। माननीयको भत्ता, पुलिसको फुली, हाकिमको गोजी, व्यापारीको नाफा, सब थोक मेरै कारणले चलिरहेछ। म छु र नै त आहाल जस्तो जमेको देश चलमलाउँछ, गति पैदा हुन्छ। म छु र नै त आहाल जस्तो जमेको देश चलमलाउँछ, गति पैदा हुन्छ र देश छ जस्तो लाग्छ। बस यत्तिकै लागि भए पनि यो देशलाई अझै मेरो खाँचो छ, यो देशलाई अझै मेरो खाँचो छ। धन्यवाद। शीर्षक छ तिमीसँग छुट्ने बेला, तिमीसँग छुट्ने बेला। टक्क रोकिन्छ एकैछिन अगाडिसम्म घुमिरहेको मेरो मायाको पृथ्वी, टक्क रोकिन्छ एकैछिन अगाडिसम्म घुमिरहेको मेरो मायाको पृथ्वी। चर्किएर खस्छ हजार टुक्रामा आकाशको सक्लो ऐना, समय मैनबत्ती झै पग्लिएर बग्छ सडकभरि र मेटिन्छन् तिमीलाई पछ्याइरहेका मेरा अबोध बालक पाइलाहरू। खस्छ त्यहीँनिर तिम्रो छेउमा, खस्छ त्यहीँनिर तिम्रो छेउमा एउटा मुटुको आलो तस्बिर। टुट्छन् वारी पारी म फर्किने सारा पुलहरू, उठिरहेको छ चारैतिर धुवाँ धुवाँ छाडेर त्यसरी सुनसान प्रेमको खण्डहरमा, छाडेर त्यसरी सुनसान प्रेमको खण्डहरमा नितान्त एक्लो मलाई। मेरी यारी के तिमी सकुशल घर पुग्यौ? कविताको शीर्षक छ श्रीमान शर्माको अखण्ड यात्रा। श्रीमान शर्माको अखण्ड यात्रा। खण्ड खण्ड मासुहरूको एक आलम्ब हो श्रीमान शर्माको कार्यकारी शरीर। खण्ड खण्ड मासुहरूको एक आलम्ब हो श्रीमान शर्माको कार्यकारी शरीर। तर ऊ सोच्छ बिल्कुल अखण्ड छ उसको मांसल भूगोल। सोच्छ एउटै हो यो देशको भूगोल र उसको सकल शरीर। श्रीमानलाई गर्व छ, श्रीमानलाई गर्व छ त्यो सनातन रङ्गको ऐनासँग जो भर्खरै मात्र कुदिएको हो संविधानको मूल प्रस्तावनामा, जहाँ हिमवत खण्डको चन्द्रागिरी डाँडाबाट ऊ निस्किएको छ अन्तरिक्ष यात्रामा। कि हेर्नु छ उसलाई अन्तरिक्षबाट अखण्ड राष्ट्रको विहङ्गम तस्बिर। माथि धेरै माथि, माथि धेरै माथि
उचाइको सीमातीत आकाशबाट दूरबीन सोझ्याउँछ उद्धो पृथ्वीतिर। हावामा कुनै बालकले फुकेर छाडेको बेलुन जस्तै देख्छ एउटा अखण्ड पिण्ड। ऊ सोच्छ यही हो उसको उन्मादको खेलौना। हावामा कुनै बालकले फुकेर छाडेको बेलुन जस्तै देख्छ एउटा अखण्ड पिण्ड। ऊ सोच्छ यही हो उसको उन्मादको खेलौना। उसको नास्ताको लागि राखिएको अन्डाको रानी, जहाँ न कुनै झलेको कैलाली छ न ढलेको मधेस। अब ऊ बिस्तारै झरिरहेछ उचाइबाट केही तलतिर। अब ऊ बिस्तारै बिस्तारै झरिरहेछ उचाइबाट केही तलतिर। बिस्तारै खण्डित हुँदै जान्छन् दृश्यहरू। देख्छ एक अंश पानीको निलो फाँट, अर्को अंश जमिनको सतह, जहाँ न पारुहङले तासेको कुनै धनुकाँड छ न पेङदोर्जेको डम्फु। केही तल देख्छ अखण्ड बेलुनको ठाउँमा खण्ड खण्ड महासागर, खण्ड खण्ड महादेश, जहाँ कहिल्यै खोजेको छैन उसले तरुणी साइमाको हराएको बुलाकी, मैचाको फाटेको हाकु पटासी। अझै तल क्रमशः टुक्रिँदै जान्छन् महासागरहरू नदीमा, महादेशहरू देशमा, र अन्तिममा जब कैद हुन्छ दूरबीनको लेन्सभित्र उसको आफ्नै एक टुक्रा देश, र अन्तिममा जब कैद हुन्छ दूरबीनको लेन्सभित्र उसको आफ्नै एक टुक्रा देश, फेरि ऊ सोच्छ यही हो उसले हेर्न खोजिरहेको त्यो सनातन ऐना, जहाँ न एलम्बरले टेकेको पाइतालाको छाप छ न लखन थापाको चिहान। देशबाट शहर, शहरबाट धावन मार्ग, र त्यही धावन मार्गको सानो रेखामा अवतरण गर्छ उसले आफ्नो अन्तरिक्ष यान। र त्यहीबाट छुट्टिन्छ फेरि उसको घरको बाटो, बाटो हुँदै बस्ती, बस्ती हुँदै टोल, टोल हुँदै घर, र घर हुँदै जब ऊ प्रवेश गर्छ आफ्नो कोठामा, फ्यात्त फ्यालेर घाँटीमा झुन्डिरहेको दूरबीन बिसाउँछ आफ्नो लामो यात्रा आफ्नै निजी ओछ्यानमा। त्यसपछि ढल्किन्छ आफ्नै निजी सिरानीमा। अखण्ड यात्रामा निस्किएको श्रीमान शर्मा, अखण्ड यात्रामा निस्किएको श्रीमान शर्मा यसरी खण्डित हुँदै फर्किन्छ आफ्नो गन्तव्यमा। पृथ्वी, हावा, पानी, घाम, यहाँसम्म कि उसको कोठा, ओछ्यान, सिरानी सब थोक खण्डित छ, तैपनि ऊ भन्छ अखण्ड छ उसको राष्ट्र। किनभने ऊ सोच्छ एउटै हो देशको भूगोल र उसको कार्यकारी शरीर। अखण्डवाद त्यसैले एउटा रोगी विचार हो। अखण्डवाद त्यसैले एउटा रोगी विचार हो। पदार्थको नियमभन्दा ठिक विपरीत ज्ञानको दुनियाँमा बिल्कुल विज्ञान विरोधी ज्ञान हो, बिल्कुल विज्ञान विरोधी ज्ञान हो। कविताको शीर्षक छ वृत्तान्त बालुवाटार। सर्कस घरतिर अक्सर नसोझिने एउटा घुमाउरो मार्गमा अवस्थित छ बालुवाटार। सर्कस घरतिर अक्सर नसोझिने एउटा घुमाउरो मार्गमा अवस्थित छ बालुवाटार, जो यसभन्दा पहिले कहिल्यै यति चर्चाको हकदार थिएन। एक्कासी एउटा नौटङ्की कलाको सरदार उल्टो पाइताला, उल्टै खोपडीका साथ चटक देखाउँदै जब प्रवेश गर्छ त्यो सरहदमा र बनाउँछ त्यसलाई गफको भद्दा अखाडा, र एकाएक विनिर्माण गरेर सिंहदरबारलाई थुपार्छ आफ्नै शौचालयमा, दङ्ग गनाउने प्रतिगमन फोहोरको थुप्रो, एक्कासी चुलिन्छ चर्चा बालुवाटारको, जहाँ विराजमान छ यतिखेर एउटा नयाँ तानाशाह। ठिक त्यही दिनदेखि एउटा तानाशाह जङ्किएर फेरिएको छ जोक्करमा। ठिक त्यही दिनदेखि एउटा तानाशाह जङ्किएर फेरिएको छ जोक्करमा, वा एउटा जोक्कर सन्किएर फेरिएको छ तानाशाहमा। बस वात्तै बढेको छ बालुवाटारको चर्चाको ग्राफ।
त्यही दिनदेखि फर्किएको हो खोला फर्किए झैँ, त्यही दिनदेखि फर्किएको हो खोला फर्किए झैँ। 15 वर्ष पुरानो उसको बैलगाडाको यात्रा फर्किएको हो इतिहासको उल्टो सिरानीमा फेरि श्रीपेजको बहुलट्टी सपना। जोकर हो, कुनै तर्क चाहिँदैन उसलाई, जोकर हो, कुनै तर्क चाहिँदैन उसलाई। हावामा बेतुकको गुब्बारा उडाउन, केवल हरकत देखाएर, सस्तो कटाक्ष गरेर, टुक्का चुट्किला सुनाएर हाँसोका हनुमानहरूबाट घेरिरहन पाए पुग्छ। यसदेखि बाहेक ऊ कहिल्यै जवाफ दिँदैन। किन सनक सनकमा मन परिरहन्छ उसलाई श्रीपेजको झरिसकेको कल्की, श्रीपेजको झरिसकेको कल्की। नागरिकहरू त्यही सनकको कल्की उखेल्न उत्रिएका छन् यतिखेर सडकमा। बढिरहेका छन् उनीहरू क्रमशः बालुवाटारको घुमाउरो बाटोतिर। जाँदा जाँदै माइती घर मण्डलादेखि उभो बाटैमा पर्छ कमल पोखरी। जाँदा जाँदै माइती घर मण्डलादेखि उभो बाटैमा पर्छ कमल पोखरी, जहाँ फुलाइएको छ कमलको सट्टामा ढकमक्क कङ्क्रिटको फुल। यसकारण कि तानाशाहलाई मन पर्दैन कमलको सक्कली फुल, कमलको सक्कली पात। मन पर्दैन कमल पोखरीको पुरातत्व, केवल मन पर्छ कङ्क्रिटको फटिक पानी, जहाँ वक्र मुस्कानका साथ सदैव हेर्ने गर्छ ऊ आफ्नो कुटिल अनुहार। थोरै तल छ प्रहरी प्रधान कार्यालय, थोरै तल छ प्रहरी प्रधान कार्यालय, जहाँ ऊ चाहन्छ कि जवानहरूको मार्चपासमा गुन्जियोस् आफ्नै जुत्ताको पच्चा। करेसामै छ उत्तरी छिमेकी देशको राजदूतावास, करेसामै छ उत्तरी छिमेकी देशको राजदूतावास। तर नजिकको भूतभन्दा प्रिय लागिरहेछ यतिखेर उसलाई निकै टाढा लैनचौरको देउता। निकै तल छ सैनिक मुख्यालय, जो यो सोचेर गर्व गर्छ कि इतिहासमा हरेक तानाशाहको लिगेसी जोडिएको छ त्यसको छप्परमा। जस्तो कि भित्तामा मुस्कुराइरहेको छ यति बेला उसको नयाँ तैलचित्र। यी दुवैको ठिक बिचमा छ निर्वाचन आयोग, यी दुवैको ठिक बिचमा छ निर्वाचन आयोग, जसले छापिरहेछ उसैको निधारलाई सुहाउने स्वस्तिक चिन्ह। सैनिक मुख्यालयकै ठिक सामुन्नेमा छ सर्वोच्च अदालत, जहाँ भइरहेछ यतिखेर उसैको सनकको धुवाँधार बहस। बिर्सिदिउँ एकछिनलाई सिंहदरबार, बिर्सिदिउँ एकछिनलाई सिंहदरबार। वर्षौँदेखि बैलगाडाको पहियाले कुल्चिएर बदलिसकेको छ अब त्यो वृत्तान्त बालुवाटारमा। अलि माथि छ शिक्षण अस्पताल, जहाँ मरिसकेको छ विज्ञानको समग्र सूत्र। जिउँदा छैनन् कोही पनि चिकित्सकहरू जसले भन्न आँट गरून् कि खराब छ तानाशाहको मानसिक स्वास्थ्यको पछिल्लो रिपोर्ट। र यी सबलाई छाडेर सबभन्दा नजिकमा छ एउटा अन्तिम चिज, जहाँ ऊ हरेक गर्मी मुद्रामा शीतल ताप्न निस्कन्छ र जसलाई ऊ शीतल निवास भन्ने गर्छ। त्यसैको गुप्त कोठा सजाउनलाई ऊ हरेक साँझ बिहान पठाइबस्छ खिचेर आफ्नो श्रृङ्गारिक तस्बिर। यसरी हरेक गुप्त कोठाहरूको एक छत्र पहुँचमा छ ऊ, हरेक गुप्त मन्त्रणाहरूबाट पूर्ण सुरक्षित। ऊ सोच्छ कि उसको जुन निजी लहर छ त्यो नै सर्वाङ्ग संविधान हो, उसको जुन उल्टो खोपडीको व्यसन छ त्यो अदालतको फैसला हो, जुन उल्टो यात्राको नशा छ त्यो इतिहास हिँड्ने राजमार्ग हो। जोकर हो, कुनै विज्ञान चाहिँदैन उसलाई नयाँ नयाँ लीला देखाउन। केवल चिसो चिसो गाली तुर्क्याएर गरम गरम ताली कुम्ल्याएर फोहोरी अखडा ओगटिरहन पाए पुग्छ। यसदेखि बाहेक उसलाई एक रति लाग्दैन कि दुनियाँका हरेक तानाशाहलाई सबभन्दा बढी खतरा यदि कसैबाट छ भने त्यो आफ्नै निहत्था नागरिकहरूबाट छ। बालुवाटारमा एउटा नयाँ तानाशाह, बालुवाटारमा एउटा नयाँ तानाशाह उर्फ एउटा पुरानो जोकर, जो सर्कस घरमा अविराम हँसाइरहेछ। उसलाई थाहा छैन नागरिकहरू चरम सङ्कटको बेला भद्दा मजाक रुचाउँदैनन्। नागरिकहरू जोकरको जोकसम्म त मन पराउँछन्, तर जोकरको शासन मन पराउँदैनन्, धन्यवाद।